So alright guys, and good morning to everyone. सबैजना सन्चै हुनुहुन्छ होला अनि मनिस एकदमै सन्चै छु. इट्स मी योर एनएस एक्स बोय. सबैलाई सबैजनाले चाहिँ एकदमै हैन दर्शन त अझै यति हो गर्नु भने दर्शन है सबजनालाई दर्शन एकदमै चिल एकदम. सो आज चाहिँ फेरि पनि मैले नयाँ दिनमा नयाँ छोटो सर्ट क्लिप्स लिएर आएको छु हैन. यतै गाउँ वरिपरिको कन्टेन्ट केही पाउनु पाएन अनि यतै गाउँ वरिपरि यस्तो हल्का राइड हानेको छु हैन. आज चाहिँ सबैजनाले मन पराउनु हुन्छ होला नि एकदमै आशा गरेको छु. यहाँ चाहिँ ढलान छ कि अनि ढलान भएपछि हल्का अप्ठ्यारो हुन्छ है. अनि यु क्यान सी के आज चाहिँ फगले गर्दा चाहिँ अलिक उयो भइरहेको छ कि माउन्टेन्सहरू देखाएको छैन होइन. न त माउन्टेन्सहरू देख्न चाहिँ खतरा छ कि होइन गाइज. यु कान्ट इभन थिङ्क के कस्तो दामी छ होइन माउन्टेन्सहरू है. आज हात लास्ट ओभर दुखेको छ मेरो होइन. सो धेरै राइड जानु सक्दिनँ होइन हात दुखे बेलामा. अब हजुरहरूको लागि भयो नि बेला बेलामा टाइम निकालेर होइन कहिले बाबालाई के भनेर बाहाना बनाउनु पर्छ नि त. अब त्यो भ्लग गर्नको लागि नि केही न केही एउटा बाहाना नै चाहिन्छ कि. बाहाना नगरिकन त म बाहिर निक्लिनै पाउँदिनँ नि त त्यतिकै भने. अझै बाहाना गर्दैन होइन. बाहाना हुँदैन अझै म कलेजबाट फर्किरहेको बेला भ्लग बनाएको है. यु क्यान सी अगाडि चाहिँ यत्रो ठुलो पुलिस स्टेसन छ होइन. नाङ्गेफारे पुलिस स्टेसन. बाटोमा चाहिँ हिलो भयो कि लुगा धुने मान्छेहरूले चाहिँ अलिक राम्ररी धुनु पऱ्यो क्या. यस्तो वेस्ट गर्नु भएन नि त अब पानी त होइन. अब जस्ट युज त गर्नुभयो होइन. त्यो युज गरिसकेको पछिल्लो हुन्छ नि त्यो पानी. अब त्यो पानी चाहिँ त्यस्तो उयो गर्नु भएन क्या. वेस्ट गर्नु भएन. त्यही त हो नि. पानी सकेसम्म वेस्ट गर्नु चाहिँ भएन है. अब नेपाल ब्राजिल पछि सेकेन्ड रिचेस्ट भयो भने होइन पानी चाहिँ अलिक सेभ गर्नुपर्ने हुन्छ नि त. सो एभ्रिवान है म चाहिँ अहिले गाउँ आइपुगिसकेँ. सो बाई बाई गाइज. आजको लागि चाहिँ भ्लग यतिमै इन्ड गरौँ होइन. सो सी यु सुन with another new vlog.